केही दिन अघि मैले तातोथुपामा एउटा भिडियो सार्वजनिक गरेको थिएँ। पूर्वकी चेली जो झापा जिल्लाकी प्रिस्किला चामरिङ राईको प्रतिभालाई, उहाँको जादुमय आवाजलाई देखेर चाहिँ धेरै नेपालीहरूले सपोर्ट गरिदिनुभयो, धेरै नेपालीले कमेन्ट गरिदिनुभयो, कति मिठो आवाज भनेर धेरैले तारिफ गर्नुभयो। त्यस पछाडि फेरि मैले दोस्रो पटक उही नानीको घरमा आएर उक्त भिडियो सार्वजनिक गर्दैछु। अहिले भने चाहिँ मैले नानीलाई मात्र होइन, उहाँको घरमा आइपुग्दा उहाँको दादाले र परिवारले मिठो गीत गाउनु हुँदो रहेछ। योचोटिको इन्टरभ्यूमा नानीको प्रतिभा त समेट्छु र उहाँको दादालाई समेत राखेको छु। एकदमै मिठो गीत गाउनु हुँदो रहेछ दुवैजनाको प्रतिभा। तपाईँलाई के कस्तो लाग्छ, कुन देशबाट आजको यो भिडियो हेर्दै हुनुहुन्छ र तातो खबर विभिन्न ठाउँमा गएर लुकेका प्रतिभाहरू र फरक फरक भिडियोहरू प्रस्तुत गर्दैछ है? यहाँहरूको गाउँ ठाउँमा गएर पनि हामी यस्ता र फरक भिडियोहरू प्रस्तुत गर्नेछौँ। त्यसको लागि भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला र कुन देशबाट तातो खबर हुनुहुन्छ कमेन्ट पनि गर्न नछुटाउनु होला। आज म दुवैजनालाई स्वागत गर्छु तातो खबरमा। प्रिस्किला चामलिङ राईलाई त धेरैले चिन्नु भएको छ, उहाँको दादा हुनुहुन्छ, यही परिचय जोड्छु अहिले म। दुवैजनालाई स्वागत छ तातो खबरमा, धन्यवाद है। के छ नानी खबर अहिले? ठिकै छ है। के छ अहिले भिडियोहरू त युट्युबमा छाइरहेको छ, मिठो गीत गाउनुहुन्छ भनेर तारिफ पनि बटुलिएको छ, कस्तो लागिरहेछ? खुसी लागिरहेछ। मैले घरमा आएर हल्ला सुन्दाखेरि चाहिँ अस्तिको इन्टरभ्यू चाहिँ नानीको साटो बरु दादाको लिएको भए हुने रहेछ जस्तो लाग्यो मलाई, किनभने दादाको स्वर मिठो रहेछ हो। आज दुवैजनालाई समेटेको छु है। दादा हजुरको नाम पनि आफै भनिदिनु पऱ्यो है त। मेरो नाम चाहिँ एलिया राई हो हजुर, अनि म चाहिँ प्रिस्किलाको दाजु है। ताको त खबर चाहिँ तपाईँ हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो? एकदमै म मलेसिया बस्दाखेरि एकदमै हेर्थेँ। ए विदेशतिर त धेरैले हेर्नुहुन्छ तातो खबरलाई है, तपाईँहरू पनि हेर्नुहुन्थ्यो है? कुन कुन भिडियोहरू हेर्नुहुन्थ्यो त्यो दाजु? मैले प्रायः जस्तो अब त्यही प्रतिभाहरूको हुनाले आइरहेको हुन्छ। ए सब्सक्राइबै गर्नुभएको थियो, एकदमै धेरै धन्यवाद। नानीले चाहिँ तातो खबरलाई सब्सक्राइब गर्नुभएको छ कि छैन? सब्सक्राइबै थाहा छैन। त्यो युट्युब च्यानलको तन्तेर रातो भन्ने सब्सक्राइब हुन्छ, त्यो चाहिँ मेम्बर जस्तै हो, त्यो रातोमा दबाउनु पर्ने हुन्छ है, है त अब गर्ने कि नगर्ने गर्ने है। ठिक छ ठिक छ। अब आज दुईजनाले गीत गाउनुहुन्छ, म यहाँहरूको प्रतिभालाई नै समेट्छु तातो घरमा है। सुरुमा कुन गीत पूर्वेली भाका सुन्नु होला, आकाशैमा दुवैले गाउनुहुन्छ है। ल चिल हो कि बेसारा आकाशैमा, चिल हो कि बेसारा एकदमै राम्रो। दादाले पनि मिठो गाउनु हुँदो रहेछ, नानीको त हामीले योभन्दा अगाडि पनि समेटेका छौँ है। के छ सङ्गीत चाहिँ हजुरले चाहिँ सिक्नु भएको छ कि छैन? सङ्गीत पहिला चाहिँ सिक्यो अलिक समय। ए मलेसिया कति वर्ष बस्नुभयो नि? मेरो लगभग 6-7 वर्षै भइसक्यो। 6-7 वर्ष बस्नु भयो है। त्यहाँ हुँदाखेरि तपाईँ र मेरो कल पनि भएको रहेछ है पहिले, होइन त? 1.5-2 वर्ष अगाडि एकचोटि भएको थियो ए कुरा भएको रहेछ है। एकदमै खुसी लाग्यो तपाईँसँग आज भेट्न पनि पाएँ, अनि नानीको स्वर पनि एकदमै राम्रो छ। अब अरू गीतै सुन्नुपर्छ है। अब राजपाल राई दाईको कुनै गीत आउँछ तपाईँलाई? कुन गीत आउँछ? दर्शन नमस्तेहरू पनि आउँछ प्रायः गाइन्छ। हुन्छ दर्शन नमस्ते सुनौँ, नानीले पनि गाउने है त। आएन भने यसो मुख मात्रै हल्लाइदिनु पर्छ है हामी दुईजना, हुन्छ? ल है त ल। किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोटी नि यो सोटालाई
माया पनि बढ्छ आस्ते आस्ते जीवन पनि चल्छ आस्ते माया पनि बढ्छ आस्ते आस्ते जीवन पनि चल्छ आस्ते ए हजुरा दर्शन नमस्ते ए हजुरा दर्शन नमस्ते हा हो दर्शन हो हो दर्शन हा दर्शन हो दर्शन दर्शन नमस्ते दर्शन नमस्ते एकदमै एकदमै राम्रो रहेछ है बहिनीको लागि चाहिँ अब सङ्गीतको लागि तपाईँ लागि पर्नु भएको छ है के छ अब दुवैजनाले गाउने गीतहरू कुनै छन् एउटा समग्रमा कुन कुन अब सर्व गर्नु पऱ्यो है त्यसै हुन्छ ल है त उकाली चौला ओराली झरौला सात भन्जम भने पनि त्यो पानी तरौला तिम्रै लागि हो भने जनै दिदिउला तिम्रै लागि हो भने जनै दिदिउला अर्को लाइन आउँछ नै हुन्छ कहिले झरे कहिले झरे तल तल कहिले पुगे माथि कहिले झरे तल तल कहिले पुगे माथि तिमी मात्रै भेटे मैले जिन्दगीको साथी हो जे भन्छौ मानौला बचानी गरौला तामाकोसी छोएर कसम नि खाउला तिम्रै लागि हो भने जनै दिदिउला तिम्रै लागि हो भने जनै दिदिउला एकदमै मिठो जस्तै विदेशमा जानु अगाडि चाहिँ तपाईँको पनि चाहना चाहिँ गायक बन्ने थियो कि थिएन त्यस्तो चाहिँ पहिले चाहिँ हजुर चाहना चाहिँ थियो अब त्यस्तै परिस्थिति है नेपालीहरू विदेश बस्नै पर्छ है अब बहिनीको स्वर चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ राम्रो लाग्छ चाहिँ अब सिक्दै जाओस् तपाईँको सबैलाई पाएको माथिस होला भन्ने चाहिँ आशा छ है दादाको स्वर चाहिँ कस्तो लाग्छ बहिनीलाई तपाईँले कुन गीत चाहिँ सुरुमा बहिनीलाई सिकाउनु भएको थियो मैले पहिला सुरुमा स्कुलको कार्यक्रम त्यो गीत त पहिलो इन्टरभ्यूमा पनि सुनेको छौँ अर्को कुनै सिकाउनु भएको थियो आज दुवैजनाले सुन्नु पर्यो त्यहाँदेखि चाहिँ सायद मैले सिकाएको छैन अब यस्तो यस्तो गरेँ भने त्यो समय आउँछ तपाईँलाई हजुर आउँछ ल दुवैजनाले है त दादाको अगाडि इज्जत पनि राख्नु पऱ्यो अलिक राम्रो गाउँ है त रे समयको पछ्यौरे अझै छ जङ्गली काँडैमा झुल्के घाम हेर्न कान्छी जवान तु डाँडैमा झुल्के घाम हेर्न कान्छी जवान तु डाँडैमा कन्या मैको डाँडा काँडा चिया बारी घुमाउँ माई मेनी र पञ्चामीमा औठी चिनो साटौँ औठी चिनो साटौँ रे समयको पछ्यौरे अल्झे छ जङ्गल काँडैमा झुल्के घाम हेर्न कान्छी जवान तु डाँडैमा झुल्के घाम हेर्न कान्छी जवान तु डाँडैमा वाउ एकदमै राम्रो दर्शकबिन अहिले म झापा जिल्लामा छु प्रतिभाशाली नेपालीहरूको प्रतिभालाई खोज्दै समेट्दै र यहाँहरूसम्म ल्याउँदै क्रममा चाहिँ
प्रतिभाशाली गायिका जो नवगायिका भन्न रुचाउँछु प्रिस्किला चामलिङ राई, उहाँको सुर र उहाँको जादुमय आवाजलाई मैले यहाँहरूसँग समेट्ने कोसिसमा छु। हुन त नानीको अहिले अलिकति घाँटीमा पनि समस्या भइरहेको रहेछ, महिना जाडो छ, पौषको महिना आफैमा पनि चिसो छ। गायक गायिकाहरूलाई पनि काठमाडौँमा गीत रेकर्ड गराउन गाह्रो बेला हो यो, किनकि चिसो मौसम आफै पनि घाँटी बस्छ। त्यही बेलामा यो भिडियो सुट गरिरहेको छु। प्रिस्किला चामलिङ राई त अत्यन्तै मिठो गाउनु हुन्थ्यो, उहाँको घरमा आइपुग्दा उहाँको दादाको पनि स्वर चाहिँ एकदमै राम्रो रहेछ। तर अब गायक बन्न, गायिका बन्न नेपालमा गाह्रै छ, स्वदेशमा सबैको रोजगारीको अवस्था छैन, आफ्नै एल्बम झिक्ने त्यो सम्भवै छैन, धेरै खर्च लाग्छ भनिसकेपछि चाहिँ उहाँहरू चाहिँ पर्दा पछाडि नै हुनुहुन्छ। अब मिडियाको माध्यमबाट र तातो खबर हेर्ने दर्शकहरूसँग केही न केही सपोर्ट मिल्थ्यो कि, केही न केही नानीको लागि चाहिँ भोइसमा केही न केही अवसर पो मिल्थ्यो कि भनेर यो भिडियो पनि सार्वजनिक गरेको छौँ। र यो भिडियोमा पनि यहाँहरूले धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। जो प्रिस्किला चामलिङ राई हुनुहुन्छ, उहाँको स्वर चाहिँ के काठमाडौँ गएर गीत रेकर्ड गराउन योग्य छ कि छैन, सम्पूर्ण मैले यो अनुरोध चाहिँ जगाउनुभएका नेपालीले यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्ट र तपाईँको लाइक र तपाईँले रुचाइदिएको आधारमा नानीको भविष्य राम्रो बन्ने थियो र सङ्गीत क्षेत्रप्रति उहाँका दिनहरूका बाटा खुल्ने चाहिँ आगामी दिनहरूका बाटाहरू खुल्नेछन्। त्यस कारण अनुरोध गर्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकलाई, तपाईँ नेपालमा हुनुहुन्छ या संसारभर छरिएर जुनसुकै देशमा रहनु भएको छ, त्यही देशबाट हेरेर कुन देशबाट कस्तो लाग्यो तपाईँलाई लागेका कुराहरू स्पष्ट रूपमा चाहिँ कमेन्ट गरिदिनु भयो, तपाईँका मनमा जे छन् त्यही कुराहरू भनिदिनु भयो भने जो नानी भविष्यको खोजीमा हुनुहुन्छ, सङ्गीतमा केही गर्न सक्छु भन्ने उहाँलाई त छ, तर के गर्नु अवसर नभएपछि उहाँहरू त्यत्तिकै गाउँमै पर्दा पछाडि हुनुहुन्छ। अब यहाँहरूको हात छ है, दर्शकहरूले सोसल मिडियामा आएका यस्ता हरेक भिडियोहरूलाई सपोर्ट गरिदिनुहुन्छ, अब प्रिस्किला चामलिङ राईलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने म भाग्य नै भने चाहिँ प्रयत्न पुरै आशावादी छु। ठिक छैन, ठिक छ कि राम्रो छ, दुइटै हो जस्तै दादा हुनुहुन्छ है। अब विदेश चाहिँ फर्किने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? ए छुट्टीमा आउनुभएको है, ए भनेपछि मलेसियाबाट दुई तिन महिनाको छुट्टीमा आउनुभएको है, यो बेलामा हामी पनि भाग्य मानिरहेको छौँ है त, ठ्याक्कै समय बात भेट्न पायौँ होइन त, कतिको हेर्नुहुन्छ नि हाम्रो भिडियोहरू? उहाँ चाहिँ हेरिन्छु हेरिन्छ, म पनि हेर्छु प्रायः जस्तो, अब प्रायः हेरिरहेको हुन्छु, अब के अरे हाम्रो त्यो अक्सल भाइहरूको तपाईँहरूले प्रायः लिएको जति हेरि नै राखेको छ यही ठाउँमा आएर। उयो छ नि जता हिँडे पनि हजुर पूर्वै रमाइलो धरानकुटा ल है त धरन्धन कुटा भेरेटा सोटिनी जो जडौन घरबा भेटीमा भयो सोटिजु सबै बेहोसी नसापिर बिना पिएर बेहोसमा अरु निर्दोषी माया भुलेर बिना भुलेर दोषी छुमा बिना भुलेर दोषी गाउनुहुन्छ कि गाउनुहुन्न? मम्मी बाबालाई पनि यतापट्टि चाहिँ राख्नु पर्यो है त, किनकि घरमै आएको छौँ है, किनकि एकलाई यहाँनिर मुढा लिएर आउनु पर्यो, अनि छोरीले गएको सुनेर भए पनि है त एकचोटि यहाँनिर चाहिँ दुईजनालाई राख्छु म, किनकि घरमा आइसकेपछि प्रिस्किला राईको मम्मी बाबा भनेर पनि म जोड्छु, उहाँहरू दुईजना हुनुहुन्छ। बाबा मम्मीलाई पनि नमस्कार है त, नमस्कार। घरमा आइएको छ, एकदमै मिठो गाउनु हुँदो रहेछ छोरीले गीत, छोराले पनि मिठो गाउनुहुन्छ, तपाईँहरू चाहिँ गाउनुहुन्छ कि हुन्न नि? हामी त गाउन चाहिँ नगाउने त होइन, धेरै गाउँथ्यौँ, गाउनु पनि मन लाग्छ, तर अब अहिलेको तरिकाले गाइँदैन। उहिले त हामी त दाउरा घाँस गर्दाखेरि डाँडा उकाली ओह्राली खेताला गोठालामा गाउने गीतहरू कस्तो गाउनुहुन्थ्यो त्यो सुनौँ न अलिकति, अहिले त हामी त प्रायः प्रायः बिर्सिसक्यो होइन, त्यो जमानामा तपाईँहरूको पालामा गाइने थियो नि, जस्तै घाँस दाउरा गोठालो जाँदाखेरि गाउने कस्तो खालको, अलिकति सम्झेर गाउनु पर्यो अहिले है, सम्झिनु पो समय लाग्ने पर्यो त। त्यो गीतहरू प्राय बिर्सिएछ हौ, गाउनु चाहिँ साह्रै गाउने हो, अहिले सम्झिनु पनि समय लाग्यो, बिर्सिसक्यो कि उता आमालाई पनि आउँछ कि आउँछ होला आउँछ आउँछ
यहाँहरू मेरो श्रीमतीहरू बेसीभन्दा बेसी राईहरूको यो के जति गीत गाउने गर्थे अहिले आउँदैन यसो सम्झिँदै गर्नु छोरीले पिठ्युमा सेउलाको घारी गाउनुहुन्छ त्यो बेला हुन्छ तपाईँहरू सम्झिँदै गर्नु है त्यो चाहिँ बुवा आमाको पनि स्वर त सुन्नु पऱ्यो नि ल है त त्यो गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरैयाना तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना तिनै हुन् तिनै अर्को लाइन राख्दिन आउँदैन जिस्मिसेमा खोज्दै जानु होलिन पाँदेरीमा घाम हाल्दा भाका हाल्दै अरू पनि गीत सुनाउने कस्तो कस्तो खालको गीत गाउनुहुन्थ्यो तपाईँले मेरो त्यो पुरानो उहिलेको गीतहरू प्राय बिर्सेछु म अहिले के भने एउटा यो क्रिस्चियन गीत गाउँछु होइन सम्झ है बुझ है एक पल्ट सोच है सम्झ है बुझ है एक पल्ट सोच है हाम्रो जीवन के छ र माटोको शरीर माटो नै हो एक दिन त माटोमा मिल्नु छ हाम्रो जीवन के छ र माटोको शरीर माटो नै हो एक दिन त माटोमा मिल्नु छ सम्झ है बुझ है एक पल्ट सोच है सम्झ है बुझ है एक पल्ट सोच है एकदमै राम्रो रहेछ त एकदमै राम्रो रहेछ पहिलेको त्यो गोठाला गरेका गीतहरू पनि सम्झिनु पर्यो है एकदमै त सुन्नु पर्यो पर्यो है त अब अर्को गीत सुनौँ चारजना अब अरू को को हुनुहुन्छ घरमा सबैलाई बोलाउने बेला भयो अरे सबैले गाउनुहुन्छ होला होइन अरू के गीत गाएर सुनाउनेहरू बाबाले कुन कुन गीत गाउनुहुन्थ्यो अब बाबाको स्वर सुन्नु पर्दो रहेछ भने पापाले कि तपाईँ पापा हुनुहुन्छ आप्पा चाहिँ है आप्पाले कुन कुन आप्पा आप्पा मलाई थाहा छ म त पूर्वेली नै हो नि त आप्पा भनेर बुझ्छु है म त अहिले पढ्यो भने राई भाषा नै बोलिदिन्छु ल कुन गीत गाउँ बाबाले या आप्पाले कुन कुन गीत गाउनुहुन्थ्यो अरू आप्पाले त मलाई त भजनहरू गाएको मात्रै याद छ अनि नागा भाषाको एउटा गीत गाउनुहुन्थ्यो नागाले मैले पनि त्यही सिकेँ त्यही पनि मैले बिर्सिसकेँ होला अलिकति नागा भाषा पनि होइन त्यो त ए अब एकैछिन रहनु त्यहाँ खाजा पो बनिसकेको छ होइन अब 5 मिनट गीतै गाउँ है त अनि 5 मिनट पछाडि है त कुन सुनाउने त अब हाम्रै गीत सुनौँ है त नेपाली नै सुनौँ आसामिस आसामी नसुनौँ अब है त्यो चाहिँ है कुन गीत तिमीले बाटो फेरिहरू नै सुनौँ है त दादालाई आउँछ हजुरलाई पन्छी है त ल अहिले त के उड्ने मन छ क्या जहिले पन्छी तपाईँलाई पनि जति आउँछ त्यति गाइदिनु है त पैसा होइन पासो छ परदेशमा बोलाउँदैछन् आफन्तले स्वदेशमा पैसा होइन पासो छ
शांति को गोर सानो देश मई बना धनै ता हो भाग्य मा भाए जति नहीं मिसा पौरख गार शांति वैभव देश मई मिलछा निदार हुन्छ चाड बाडमा टीका हुन थाकेसी निदाउने त्यो काखै हुन पन्छी फर्केर स्वदेश आऊ शान्तिको गोड सानो देशमै बना गाउँदै गाउँदै रुनु भयो क्या एकदमै एकदमै मिठो गाउनु भयो है सम्झिनु भयो भएन उता त सम्झिनु भएन होला है ठिकै छ अर्को अर्कोचोटि आउँदाखेरि सम्झिनु पर्छ अरू गीतै सुने कि कुनै गीत नानीले नै सुन्नु भयो त्यो नानीकै आवाजलाई प्रमोट गर्नु छ है कुन गीत गाउने अब चौबन्दी